यहाँबाट ककनी पुग्न कति टाइम लाग्छ दिदी? ककनी जाने कताबाट हो? सो एकासको ब्याक टु युट्युब च्यानल आयो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो अहिले चाहिँ म यहाँ ट्याक्क पशुपतिको पछाडि छु। सो बिहानको ठिक 7 बजेको छ, आज हल्का छिटो उठेर छिटो आज हिँड्नु पर्ला भनेको, ट्याक्क ढिला भइहाल्यो क्या, बिहान उठ्नै सकेन। सो त्यही हो, अहिले चाहिँ हामी भन्दा नि म सोलो हाइक जाँदैछु ककनी। सो न्यू प्लेसको हल्का एडभेन्चर लिँदैछु, कस्तो छ है, सो जानुपर्ने हुन्छ। सो त्यही हो गाइस, अनि इन्स्टा फेसबुकतिर लास्टै फेमस छ नि त त्यो ठाउँ, अनि जाउँ आज कस्तो रहेछ है। त्यही भएर मैले साथीलाई पनि जाऊँ भनेको थिएँ, साथी चाहिँ अब गएन है। सो म एक्लै हिँडिदिएको, म अहिले ट्याक्क अब यहाँबाट पशुपतिको पछाडि छु, अनि यहाँबाट अब चाबेल पुगेर चाबेलबाट अनि गाडी चढ्नुपर्ने हुन्छ। चाबेलबाट माछा पौडीको गाडी चढेर माछा पौडीबाट फेरि ककनीको लागि गाडी जान्छ अरे। सो त्यही हो, अब सिधै म माछा पौडी गएर भेट्छु गाइस। सो अहिले म माछा पौडी आइसकेँ, यहाँ त गाडी चाहिँ धेरै नलाग्ने रहेछ क्या, एउटा दुइटा मात्र लाग्ने रहेछ। सो अहिले अब आधा घन्टा जति वेट गरेर त्यसपछि चाहिँ जान्छ अरे, अनि त्यसपछि चाहिँ सिधै 10-11 बजे जान्छ अरे क्या अर्को गाडी। त्यही भएर चाहिँ अब आधा घन्टा 10-15 मिनट वेट गरेर चाहिँ जानुपर्ने हुन्छ हामी। दाइ एउटा ककनी कति टाइम लाग्छ गाडीमा? 1 घन्टा लाग्छ है अझै। पुरै बाटो बिग्रेको छ, सो मान्छेलाई चाहिँ झारेर गाडी मात्र आउँदैछ। सो हामी अगाडि आएर पुगिसक्यो, बाटो यस्तो डेन्जर रहेछ, पुरै अफरोड नै अफरोड, पुरै ठाउँ ठाउँमा बिग्रेर यति साम्रो बाटो छ है। सो अहिले चाहिँ म ट्याक्कै ककनी यो सानो सानो बजार रहेछ है। सो यही आइपुगिसक्यो, अब यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ, सायद आधा घन्टा 45 मिनट यस्तै लाग्छ अरे। सो त्यही हो भाइ, यहाँबाट ककनी पुग्न कति टाइम लाग्छ? कति मिनट? 40 मिनट या ओके ओ भेरी फार टू ऑर थ्री टाइम्स दिदी ककनी जाने कताबाट हो? रोडै रोड फ्रम या या ओ या किचन वेलकम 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 Nipa Fal Nipa Nipa Chinese traveling book. This book all about Nepal. Nipa Gorkha. I want to Gorkha. You have been to Gorkha? No. Not yet. अहिले चाहिँ पुरै कुहिरो लगाइसक्यो, पछाडि एकजना चाइनिज ब्रदर भनेर हामी सँगैसँगै छ, मैले हेन्सी म यस्तो आइरहेको छु, यस्तो भोक लागिसक्यो। हाम्रो चाइनिज ब्रदर पनि आउँदै हुनुहुन्छ पछाडि, एन्ड ककनी एडभेन्चर नुवाकोट चाइनिज ब्रदर थाके जस्तो छ। यता त बाटो दामी रहेछ, पुरै पिच छ, अनि तल त आमामा यस्तो डेन्जर बाटो थियो ए गाडीमा, एक त मलाई अब यस्तो गाह्रो भइरहेको थियो, भूमि डोला जस्तो भइरहेको थियो क्या। त्यही भएर त्यही हो, 15 मिनट ओके 1.5 किलोमिटर फाइभ
तपाईँ पनि त्यहीँ हिँड्नु भएको हो? ए आई एम टायर्ड. चल चल क्यूट. कक्कनी के छ कक्कनी का खबर के छ? ल फर्स्ट सो अब चाहिँ यहाँ दस पन्ध्र मिनट पनि छैन आइसक्यौँ फाइनल्ली. तर पुरै यस्तो कुहिरोहरू लागेर केही पनि देखेको छैन क्या यताउताको इन्भाइरोमेन्ट. सो एक दुई घन्टा बस्छु, दुई तिन घन्टै बस्छु, बेलुकासम्म एक न एकचोटि त खुल्छ होला नि होइन. वेट आई अक्सर सोध्नुपर्छ, यहाँ दुईवटा बाटो छ, रोड रोडै हो कि माथि रोड रो थाहै छैन. बहिनी हेलो हेलो, यो ककन जाने माथिबाट हो कि तलबाट? यहाँबाटै हो. हस् थ्याङ्क यू. सो यही नै रहेछ, यही नै रहेछ. यस्तो भोक लगाइसक्यो, यहाँ त सशस्त्र ब्यारेक जस्तो छ. यहाँ त ठुलो सशस्त्र ब्यारेक नै रहेछ, ठुलो रहेछ. पुरै कुहिरो लागेर म देखेछु कि छैन हो थाहै छैन. पुरै कुहिरो लाग्छ, अघि यस्तो दामी घाम लागिरहेको थियो, अहिले कुहिरो लागिरहेछ. सो मैले छाता राखेको छु. सो मजा हुँदैछ हो, पानी पऱ्यो भने केही छैन, मसँग छाता छ. चाइनिज ब्रदर हराउला नि है. उसले एउटा बुक लिएको छ क्या, आई मिन उसले एउटा बुक लिएको छन् क्या है, उहाँसँग एउटा बुक छ क्या. अनि त्यो बुकमा नेपालको बारेमा यस्तो यस्तो दामी ठाउँको ठाउँहरूको बारेमा सब डिटेल छ क्या, तर चाइनिजबाटै रहेछ. अनि कस्तो रहेछ अब, अनि उसले भनेको केही वर्षभित्र यहाँ भएको सबै ठाउँमा घुम्नु मन छ, पुग्छु म भन्दै थियो क्या. सो यहाँ चाहिँ अब क्यामेरा स्यामेरा लगाउन दिन्न होला. अनि धेरै रहेछ. ओके थ्याङ्क यू. दिस यार्ड या होटेल होटेल दिस होटेल तारा रिसोर्ट 5 minutes, maybe. Oh. 5 minutes. Hey, yo, bus net kursi ko. Ah. Tala uthyo. Yahanbata uthyo print hotel bata tala jani. Ho. Ramro sa. Mathi ke cha? Nakali marun thama ho. Ah. Uthyai bata tala jani. Manche tanne huncha nai. Print hotel. Oh, thank you. यस्तो सानो ठाउँमा नि यस्तो दामी दामी बिल्डिङ छ नि. कुन होटलबाट तल्तिर जानु भन्दै थियो. अब हामी यहाँबाट टक्क लगाएर तल्तिर जानुपर्ने हुन्छ, अनि त्यहाँ डस्सिँदै जानुपर्ने हुन्छ प्रिन्स होटल. यहाँबाटै तल्तिर भन्दै थियो. हामी आइपुग्यो है, त घोडा पनि छ यहाँ. कस्तो दामी सो जुगा पनि लाग्छ भन्दै थियो, आज पानी नै परेको छैन. सो जुगा पनि लागेन हामीलाई, लाग्दैन पनि जस्तो छ. फाइनल्ली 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 आई एम हियर. Thank you.
पुरै हुसुले केही देखेको छैन यताउता सो नजिक नजिकमा मात्रै देखिरहेको छ घुँडा पनि. अँ त पछि दुई तिन बजीसम्म त एकचोटि त खुल्छ होला है, खुल्छ है. अनि यहाँबाट गाडी कति कति बजेतिरसम्म जान्छ बेलुका ककनीबाट? अँ तलै चार बजेसम्म पाउँछ है, हामी चार बजे त्यहाँ पुग्दा हुन्छ. ल कस्तो दामी छ दामी छ. चाइनिज ब्रदर माथि बस्ने रे एकछिन थाकिसक्यो अरे ब्रो, एन्ड म चाहिँ यता बस्छु. दामी छ हौ, हामी एक तल तलसम्म जान्छौँ. तल रे कत्रो ठुलै रहेछ क्या, बस्दै बस्दै जाऊँ न के छ र, यस्तो भोक पनि लागिसकेको छ मलाई त. सो चाइनिजले के खान्थ्यो कि यार, माथि नै बस्छु भन्यो. अनि है एउटा कुरा भन्छु म, टिकट चाहिँ 20 रुपियाँ रहेछ है, अनि त्यहाँ बस्ने एउटा घोडा घोडा होला रे क्या, अनि हामीसँग 100 रुपियाँ मागिरहेको थियो क्या, अनि टिकट पनि छैन, 100 रुपियाँ चाहिँ हामीलाई दिनुपर्छ भन्दै थियो. अनि अर्को अङ्कल आयो, अनि अङ्कलले चाहिँ टिकट ल्याएर अनि 20 रुपियाँ टिकट रहेछ क्या. अनि त्यो अर्कोवाला अङ्कलले त 100 रुपियाँ कस्तो खाइदिएको. बाटो बाटोमा लुट्छन् यार मान्छेहरू नेपालीहरू के हो है. कस्तो भोक लागिसक्यो, म केही खानुपर्ने हुन्छ. आँप पनि ल्याएको छु मैले त. के छ यता यता उता तल माथि दायाँ बायाँ जतासुकै हरियै हरियै हरियाली नै हरियाली छ. उताकोमा जान्छु अब चाहिँ म, यस्तो बबाल ठाउँ छ. सो अनि यहाँबाट म 1-2 घन्टा बसेर घुमेर तल काठमाडौँको पछि दामी भ्यू देखिन्छ यहाँबाट, त्यो भ्यू हेरेर ब्याक टु काठमाडौँ. सो फाइनली यति हेरेर फेरि म आउँदा बित्तिकै कुहिरो आइसकेँ, कुहिरो हिँडेको देखिन्छ कि नि क्यामेराबाट, देखिन्न होला. पुरै कुहिरो आइसक्यो, म एकछिन यहीँ बस्छु है. ओ चाइनिज ब्रो त्यहाँ माथि अहिले एकछिन आउँछ ब्रो, केही छैन. फोटो खिच्दैछ चाइनिज, एकदम बबाल छ, एकदम बबाल छ. चल यस्तो दामी घाम लागिरहेछ, तल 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 कुहिरो लागिरहेछ, यहाँ मात्रै घाम लागिरहेछ क्या, तर पानी परेन. यही दामी भयो आज, दामी भयो तर तल यताउताको भ्यू नै देखेन, यत्तिको मात्र यति घाम लागेछ, तल पुरै कुहिरो लागिरहेको छ, यसो देखेको छैन केही छैन. तर ठाउँ चाहिँ बबाल छ, मस्त चिल है, कोही पनि नहुने रहेछ. म त यता फेमस नै भएको थियो नि त होइन, इन्स्टाटिर त पुरै, अनि टन्नै हुन्छ होला आज झन्, आज एक त स्याटरडे पनि टन्न हुन्छ होला मान्छे, सोचिरहेको थिएँ कोही छैन. तलबाट म आउने त म र चाइनिज आएको, ऊ र म मात्रै छौँ. अनि अब यता यहाँ घोडाहरू अनि भैँसी बाख्रा हेर्ने अङ्कलहरू मात्रै हुनुहुन्छ, अनि बाहिरबाट आएको भनेर ऊ चाइनिज र म मात्रै छौँ. चाइनिज त्यहीँ बसिरहेको छ, त्यहीँ बस्छ अरे, म यताउता घुम्छु अनि एकछिन बसेर फर्किहाल्छौँ हामी. यहाँ अरू ठाउँ पनि छ कि छैन, दामी दामी यार भएको भयो नि. तर सुन्दर छ संसार, यहाँबाट तल रोडमा पुग्न कति टाइम लाग्छ? त्यो यहाँ तल यताबाट आउने गाडी को को तल रोडमा पुग्न, त्यो रोडमा पुग्न यहाँ बाटो देख्छ नि हजुर, यहाँबाट तल झऱ्यो भने 10 मिनट 15 मिनटमा पुग्छ यहाँबाट.
हामीले यताबाट जानुभन्दा त यता नजिक छ नजिक नि यहाँबाट त्यहाँ गएर त्यहाँ वेट गरेर फेरि जानुपर्छ यहाँ जाने त्यहाँबाट बाटो बाटो जानु ठ्याक्करबाट सो अब चाहिँ त्यो बाटो जानु पर्ला सो मान्छेहरू चाहिँ अलि बाइकमा आउनेहरू अलि ढिलो आउँदो रहेछ क्या बाइकमा गाडीमा आउने पनि अलिक ढिलो आउँछ म चाहिँ अलिक छिटो आएको रहेछु क्या अनि अहिले चाहिँ मान्छेहरू टन्न आएछ क्या कपालहरू अरूहरू पनि टन्न छ अहिले चाहिँ अब एकछिन बस्नुपर्छ म जस्तोसँग अनि त्यहाँ पानी पनि पर्न लाग्छ क्या अहिले त्यही भएर नि म एकछिन रोकेको नत्र म गइहाल्थेँ होला म एकछिन बस्छु आधा घन्टा एक घन्टा अनि म यहाँबाटै सिधै तल रोडमा नै सिन्छु होला सायद उहु अहिले चाहिँ पानी पर्न लाग्यो परेको त छैन पर्न सानो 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 परेछ यो गोप्रोको सुपर भ्यूबाट खिचेको क्या त्यही भएर अनि रेकर्ड गरेँ है अनि आफै हेर्छु त के हो छाता त अर्कै छ त अर्कै अर्कै देखेको है त त्यस्तो छाता छैन यो गोलो नै छ त्यो सुपर भ्यूबाट खेच्दाखेरि यो पुरै क्या पुरै यस्तो यस्तो हुनु भने यस्तो तेर्सो जस्तो देखिने रहेछ क्या म त के हो छाता भने सो अब चाहिँ म यहाँबाट रिटर्न हुन लाग्यो है सो अघिमै म उता उताबाट आएको थिएँ नि त सो अहिले चाहिँ म यहाँ रोड त्यही हो क्या तलको सो म हिँडेको अब यहाँबाट कच्ची बाटो पुरै हिलै हिलो बाटो जङ्गलै जङ्गल बाटो सो मेरो खुट्टामा यस्तो पोलिसक्यो है जुगाले टोकिसके जस्तो लागिरहेछ मलाई थुप्रै मकै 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 भएर सबै कस्तो बाटो आउने हो मलाई पनि थाहा छैन सो कति बज्यो है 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 यस्तो खोलामा पनि डेन्जर रेस्टुरेन्ट कि हेर्न हेर्नु त यो कस्तो दाम यहाँ खोलामा यो ठाउँको नाम चाहिँ खानी खोला रहेछ के भन्दा नि तलसम्म छ क्या है है सो फाइनली म चाहिँ काठमाडौँ पुग्न लागिसकेँ है अब यति नजिकै छ क्या आधा घन्टा 45 मिनट लाग्छ होला बडीमा 45 मिनट लाग्छ होला बडीमा त्यहाँ माछा पोखरी पुग्नु चाहिँ आई गेस यो हेर्नु त्यहीँनिर सो अझै गाडी चाहिँ अझै आएको छैन क्या सो म हिँडेको हिँडेको पुग्न लागिसकेँ गाडी नै आएको छैन अनि त्यही भएर मलाई गाडीमा भन्दा हिँड्दै एकदम मजा लाग्छ जहाँनिर गाडी भेट्यो त्यहाँनिर चढ्छु चढ्नु चाहिँ तर चाहिँ नआउनेसम्म चाहिँ म हिँडिरहेको छु तर हाइक हिँडे जस्तो चाहिँ अहिले चाहिँ भएको छ किनकि म एकदमै धेरै हिँडिसकेँ क्या सो काठमाडौँमा पुग्नै लागिसकेँ माछा पोखरी अहिले चाहिँ मेरो खुट्टा पनि दुख्न लागिसक्यो अनि गाडी चाहिँ पारि आइरहेको छ सो 5-10 मिनटमा आइपुग्छ होला होइन अब चाहिँ चढ्छु होइन अब नजिकै छ त्यति बाटो नै अब पिच पिच आइसक्यो कति नजिकैबाट बाटो नै पिज आइसक्यो है सो अबको बाटो नै अप्ठ्यारो छैन